तपाईहरुले आज घरबाट आउँदै खेरि मेरो नानीले कति बेला स्टेजमा आएर नाच्छ, मेरो नानी कति बेला स्टेजमा आएर एउटा गीत गाउँछन्, मेरो नानी वा बाबुले कति बेला मेरो अगाडि प्राइज लिएर आउँछन् भन्ने अपेक्षा सहित आउनु भएको छ। यति हुँदा हुँदै एउटा प्रश्न म तपाईहरुलाई सोध्न चाहन्छु, आज जति खुसी भएर तपाईले जब नानी यहाँ स्टेजमा चढेर नाच्छन्, तपाईको छोरा जति बेला यहाँ आएर गीत गाउँछन् त्यति बेला जति खुसी हुनुहुन्छ, भोलिदेखि फेरि नानीले फेरि बाबुले मम्मी म आज गीत गाउँछु नि भन्दाखेरि त्यो खुसी तपाईको मनमा हुन्छ कि तँलाई पढ्नु पर्दैन भनेर गाली गर्नुहुन्छ? एकचोटि सोच्नुहोस्, यहाँ स्टेजमा एक दिन चढ्नको लागि एउटा नानीले वर्षौँ मेहनत गर्नुपर्छ। तपाईले आज एक दिनको खुसीको लागि नानीले वर्षौँ प्र्याक्टिस गर्नुपर्छ अनि मात्रै यहाँ ठाउँबाट सक्सेस हुन सक्छ। त्यसको लागि अब एउटा वातावरण बनाउनु पर्छ। हाम्रो नानीहरू पढ्नको लागि मात्रै जन्मेको होइनन्, हाम्रो नानीहरूको पढाइको सँगसँगै उनीहरूको क्षमता बौद्धिकता के छ भन्ने कुरा जानेर उनीहरूलाई ट्रिट गर्न सकियो भने मात्रै तपाईँ हाम्रो नानीहरू सफल हुन सक्छन्, त्यति बेला मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा जानकारी गराउँदै हाम्रो संस्था ब्रेन बुस्टर एजुकेसन फाउन्डेसनले अहिले तेस्रो पुस्ताको शिक्षा नामक एउटा अभियान सञ्चालन गरिरहेको छ। तेस्रो पुस्ताको शिक्षा अथवा अहिलेको शिक्षा जुन तरिकाले हामीले स्कुलहरूमा स्कुलिङ गरिरहेको छौँ, यो शिक्षाले चाहिँ खासमा बच्चाहरूलाई सिकाउने भन्दा पनि उनीहरूलाई अल्झाउने काममा बढी फोकस गरिरहेको छ। कसरी धेरै नम्बर ल्याउने भन्नेमा मात्रै हाम्रो शिक्षा अल्झिरहेको छ र त्यो नम्बरले वास्तवमा जीवनमा त्यत्रो ठुलो भूमिका केही पनि राख्दैन। तपाईँको नानीले ल्याएको ए प्लस मार्कसिटमा ल्याएको ए प्लसले उसको जिन्दगीमा ए प्लस ल्याउँछ कि ल्याउँदैन त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँको सर्टिफिकेटमा ए प्लस भन्दा जिन्दगीमा उसले बाँच्न राखेरि ए प्लस ल्याइदियोस् त्यसको लागि उसले के गर्नुपर्छ भन्ने कुरामा हामी फोकस गर्छौँ। यसलाई हामी तेस्रो पुस्ताको शिक्षा भन्छौँ र यो तेस्रो पुस्ताको शिक्षाको लागि हामीले डक्टर्स मेथोडोलोजी इन टिचिङ, टिचिङमा डक्टरको विधि, जसरी डक्टरले नानीहरू जसरी डक्टरले कोही पेसेन्ट बिरामीलाई जाँदाखेरि सुरुमा जाने बित्तिकै औषधि लेख्दैन, उसले सबैभन्दा पहिले त्यो रोग कसरी लाग्यो किन लाग्यो भनेर बुझ्छ, त्यस पछाडि डायग्नोसिस टेस्टमा पठाउँछ, जाँच गर्छ, रगत जाँच, दिशा जाँच, पिसाब जाँच, भिडियो एक्सरे गर्छ अनि त्यसबाट रिपोर्ट आइसकेपछि मात्रै औषधि लेखे। जस्तै हाम्रो नानीहरूलाई पनि पढाउँदाखेरि पढाउनुभन्दा अगाडि उनीहरूको जाँच लिनुपर्छ, यो नानीहरू कस के कुरामा अगाडि बढ्न सक्छ, यिनीहरूको सिकाइ सिक्ने तरिका कस्तो छ, कुन तरिकाले सिक्दाखेरि यिनीहरूले राम्ररी सिक्न सक्छ, यिनीहरूको सिकाइको संवेदना कस्तो छ, कोही नानीहरू छिटो सिक्ने हुन्छ कोही ढिलो सिक्ने हुन्छ, त्यसको आधारमा कसरी सिकाउने भनेर हामी यो अभियानमा चाहिँ टिचर्सलाई प्यारेन्ट्सलाई र स्टुडेन्टलाई सबैलाई हामी तालिमहरू दिन्छौँ अनि प्रत्येक नानीको ब्रेनको टेस्ट गरेर उनीहरूको दिमागको क्षमता टेस्ट गरेर त्यसको आधारमा हामी नानीहरूलाई कसरी पढाउने कसरी हुर्काउने भनेर दिन्छौँ। यसको लागि हामीले केही नानीहरूको रिपोर्ट पहिले नै लिइसकेको छौँ र बाँकीहरूको पनि कार्यक्रम अगाडि बढाउनको लागि तपाईँ प्यारेन्ट्सहरूको सहयोग र तपाईँ प्यारेन्ट्सहरूको सल्लाह सुझावको अत्यन्त बढी ठुलो खाँचो रहन्छ। त्यसको लागि तपाईँ प्यारेन्ट्सहरू आज एक दिन अभिभावकको दिन अभिभावक दिवसको दिनमा मात्रै स्कुल नआएर तपाईँहरू बेला बेलामा स्कुल आउने अनि स्कुलले के गर्दैछ घचघच्याउने, स्कुलको म्यानेजमेन्टलाई घचघच्याउनु जरुरी छ, स्कुलको टिचर्सहरूलाई घचघच्याउनु जरुरी छ अनि मात्रै गुणस्तरीय शिक्षा भन्ने कुरा सम्भव हुन्छ। त्यसको लागि तपाईँ अभिभावकहरू आजको दिनदेखि उता पक्का पनि सक्रिय हुनुहुनेछ, आफ्नो नानीहरूको भविष्यप्रति चिन्तित हुनुहुनेछ र स्कुलमा पढाइदिए अब स्कुलको जिम्मा भनेर ढुक्क घरमा सिरानी लाएर सुत्नुहुन्न। हामी ब्रेन बुस्टर एजुकेसन फाउन्डेसन र तपाईँ अभिभावकहरूको सहकार्य रहनेछ भन्ने विश्वास राख्दै आजको यस कार्यक्रममा मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।